नमस्ते विद्यार्थी भाई बहनहरु, आज फेरि पनि म तपाईहरुको लागि नयाँ भिडियो लिएर आइसकेको छु र आज क्लास 8 को एउटा ट्रिग्नोमेट्रीको हिसाब बनाएर तपाईहरुले हेर्न गइरहेको छु, जुन कि हेर्न सक्नुहुन्छ tan² a - tan² b = sin² a - sin² b upon cos² a * cos² b = sec² a - sec² b यति प्रुफ गर्नु छ। यो LHS हो, यो MHS हो र यो RHS हो, यो तीन चाहिँ प्रुफ गर्नु छ। त सबभन्दा पहिला हामी के गर्छौ, यसको लागि LHS लिन्छौ। LHS के दिएको छ हाम्रो tan² a माइनस tan² b। अब के गर्छौ, tan लाई के गर्छौ, यहाँ sin र cos मा ल्याउन लग्नु छ भने यसलाई के गर्छौ हामी, sin tan लाई के गर्छौ, sin / cos मा चेन्ज गर्छौ। त tan² a = के भइहाल्छ फर्मुला, sin² a / cos² a माइनस फेरि tan² b को sin² b माइनस अपन cos² b। अब यसलाई एलसीएम लियो भने के भइहाल्छ, cos² a * cos² b। अब यहाँ के भइहाल्छ हेर्नु त, यहाँ sin² a अलरेडी छ, sin² a * यो cos² b यहाँ आइहाल्छ, माइनस sin² b * cos² a आइहाल्छ। यो के भइहाल्यो हाम्रो sin² a * cos² b - sin² b * cos² a भयो। हेर्न सक्नुहुन्छ यो हामीले एलसीएम लिसकेपछि यति आयो, यति आइसकेपछि हामीलाई के लिनुस, यहाँ sin² a - sin² b sin बलग्नु छ, तर यहाँ cos छ, यहाँ cos छ, त यो दुईटै cos ले के गर्छौ हामी, sin मा चेन्ज गर्छौ। त्यसको लागि यो sin² a को sin² a नै रहिहाल्यो, यो cos² b को के भइहाल्छ 1 - sin² b भइहाल्यो, माइनस यो sin² b को sin² b नै रह्यो, अनि यो cos² a को के भइहाल्यो 1 - sin² a भइहाल्यो। अपन के छ त, cos² a * cos² b छदै छ। अब हेर्नुस् त sin² a को sin² a माइनस sin * sin भयो भने यो sin² a * sin² b माइनस sin square b minus minus plus sin square a into sin square b upon kati sa hamro tala cos square a into cos square b। अब हेर्नुस् त, यो जुन छ sin square a into sin square b अनि sin square a into sin square b यो क्यान्सल भयो, त हाम्रो कति आइल्यो यहाँ sin square a minus sin square b upon cos square a into cos square b। हेर्नु त हाम्रो के छ, हाम्रो MHS आइसकेको छ, हाम्रो मिडल ह्यान्ड साइड आइसकेको छ। अब हामीलाई के प्रुफ गर्नु छ, फेरि RHS पनि गर्नु छ। RHS गर्नको लागि यसलाई फेरि हामी के गर्छौँ, यसलाई फेरि तोड्छौँ, यहाँबाट यसलाई फेरि तोड्न सक्छौँ हामी। के छ हाम्रो क्वेशन, यता के बाँकी रह्यो, sin square a minus sin square b upon cos square a into cos square b, यति बाँकी रह्यो भने अब हामी यसलाई के गर्न सक्छौँ, यो जुन sin छ, यो sin र sin मा छ, तल भनेको cos मा छ, त्यही भएर यो sin लाई पनि के गर्नुपर्छ, अब cos मा चेन्ज गर्नुपर्छ। cos मा चेन्ज गर्नको लागि के छ, sin² थीटा = के भइहाल्छ 1 minus cos² a भइहाल्छ, माइनस यो sin² b छ भने 1 minus cos² b भइहाल्छ, अनि तलको हाम्रो सेम छ, cos² a * cos² b। अब हेर्नुस् त, यो 1 minus cos² a minus 1 minus minus plus cos² b अपन के भइहाल्यो, cos² a * cos² b, यो 1 र यो 1 क्यान्सल भयो। अब यसलाई अगाडिमा लेख्न सक्थ्यो, कति भइहाल्यो त्यो, cos² b प्लस वाला अगाडि लेखिदिए म, र माइनस वालाले त माइनस cos² a अपन cos² a * cos² b। अब यसलाई सेपरेट गरियो भने छुट्टा छुट्टै लेख्न सक्छौ हामी यसलाई, cos² b अपन cos² a * cos² b माइनस cos² a अपन cos² a * cos² b। अब यो cos² a cos² a क्यान्सल भयो, cos² b क्यान्सल भयो, माथि केही छैन भने 1 छ, 1 अपन cos² a भनेको के भयो, sec² a माइनस माथि केही छैन भने 1 छ, 1 अपन cos² b भनेको के भयो, sec² b भयो। हेर्नु त हाम्रो के थियो, यो हाम्रो RHS पनि आइसकेको छ। त्यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। यदि तपाईँहरू आज केही नयाँ सिक्नु भयो भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला, र तपाईँहरू अझै कुनै टपिकमा तपाईँलाई भिडियो चाहियो भने त्यो कमेन्ट गर्न नबिर्सनुहोला। थ्याङ्क यू।